नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। नेकपा माओवादीको प्रशिक्षण कार्यक्रम जारी। पार्टीको पहिचान हराउन खोजिरहेको भन्दै अध्यक्ष प्रचण्डद्वारा चिन्ता व्यक्त। सांसद बैठकमा आज पनि बजेटमाथिको सैद्धान्तिक छलफल जारी। कृषि क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको आरोप। आर्थिक सङ्कटका बीच भारतबाट 40,000 मेट्रिक टन डिजेल श्रीलङ्का पुग्यो। श्रीलङ्काका विदेश मन्त्री पेरिसलाई 2 अर्ब भन्दा बढी मूल्यको खाद्यान्न तथा औषधि हस्तान्तरण। र इटाली र अर्जेन्टिना बीच आज राति प्रतिस्पर्धा हुने। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको पहिचान हराउन खोजिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। देशभर पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले यस्तो चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले एकपटक जनताले ठूलो पार्टी बनाएर पठाएको भन्दै जनताको अपेक्षा अनुसार काम गर्न नसकेका कारणले नै फेरि खुम्चिनु परेको स्वीकार गर्नुभएको छ। उहाँले विगतमा नेकपा माओवादीले जे भन्ने गरेको थियो त्यही व्यवहारमा कार्यान्वयन गर्दै आए पनि अहिले भने त्यो पहिचान मेरिँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई खानेपानीको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको छ। आफ्नो पार्टीका निर्वाचित जनप्रतिनिधिलाई माओवादीको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उहाँले खानेपानी कसैले मागिरहनुपर्ने अवस्था नल्याउन निर्देशन दिनुभएको हो। सबैले 5 वर्षको आफ्नो स्थानीय तहको समस्या विज्ञसँग बसेर योजना बनाउन निर्देशन दिनुभएको हो। उहाँले वृद्ध भत्ता घर दैलोमा पुर्याउने व्यवस्था मिलाउन निर्देशन पनि दिनुभएको छ। वृद्धलाई बैंकमा बोकेर लिएर जानुपर्ने बाध्यता देखिएको त्यो समस्या तत्काल समाधान गरेर घरघरमै पुर्याउन उहाँले आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको आर्थिक अनुमानमाथिको सामान्य छलफल जारी रहेको छ। बैठकमा नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा उत्पादन बढाउने कुरा गरे पनि कृषि क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको बताउनु भएको छ। अहिले पनि किसानले मल नपाउने अवस्था रहेकाले त्यो समस्याको समाधान नगरी कृषि उत्पादन बढाउन नसकिने उहाँको तर्क थियो। वर्षे बाली लगाउने समयमा भारतबाट मल कहिले आउँछ
टुङ्गो नभएको अवस्थामा मनमा बजेट आधा छुट्याएर उत्पादन बढाउन नसकिने उहाँको भनाइ छ। सेनिटरी प्याडमा 90% आयकर छुट दिँदा देशभित्रका उद्योग सुक्दै जान सक्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेट अन्तर्गत राजस्व र व्ययको आर्थिक अनुमानमाथिको छलफल सुरु भएको छ। बैठकमा सांसदहरूले राजस्व र व्ययको आर्थिक अनुमानमाथि आफ्ना धारणा राख्ने क्रम जारी रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले आज नै छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिने कार्यसूची रहेको छ। उहाँले संसदको दुवै सदनमा यही जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी आर्थिक वर्षको बजेटमा मूल्य वृद्धि नियन्त्रण गर्न र देशकै आर्थिक सङ्कट टार्न सक्ने कार्यक्रम नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको आर्थिक अनुमानमाथि सामान्य छलफलमा सहभागी हुँदै उहाँले बजेट मूल्य वृद्धि नियन्त्रण देशकै आर्थिक सङ्कट टार्नेदेखि जनताको जीवनमा सकारात्मक प्रभाव पार्ने खालको नरहेको बताउनु भएको छ। आगामी निर्वाचनलाई केन्द्रितमा राखेर ल्याइएको बजेटको स्रोत समेत खुलाउन नसकेको भन्दै उहाँले बजेटमा सञ्चालनमै नरहेको हेटौँडा उद्योगको कपडा लगाउने कार्यक्रम रहेको र सो उद्योग चलाउने विषयमा मौन रहेको बताउनु भएको छ। बजेटमा भ्रष्टाचार नियन्त्रण सुशासनका विषयमा उल्लेखनीय नभएको भन्दै उहाँले युवालाई विदेश पलायन रोक्न र युवालाई लागु औषधको शिकारबाट जोगाउने कार्यक्रम पनि नरहेको बताउनु भएको छ। बजेट कार्यान्वयन हुनै नसक्ने भन्दै उहाँले बजेट कार्यान्वयनकै चरणमा अर्को सरकार आउने पनि बताउनु भएको छ। सङ्खुवा सभामा निर्माणाधीन सडकमा पहिरो खस्ता 2 मजदुरको ज्यान गएको छ। चैनपुर नगरपालिका 1 नुनढाकी सडक खण्ड निर्माणका क्रममा पहिरो खस्दा त्यहाँ काम गरिरहेका मजदुर धनराज 35 वर्षका रामकुमार राई र उदयपुरका हेमबहादुर मगरको ज्यान गएको सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी नरहरि खतिवडाले जानकारी दिनुभएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Steel FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। नेकपा माओवादीको प्रशिक्षण कार्यक्रम जारी, पार्टीको पहिचान हराउन खोजिरहेको भन्दै अध्यक्ष प्रचण्डद्वारा चिन्ता व्यक्त। संसद बैठकमा आज पनि बजेटमाथिको सैद्धान्तिक छलफल जारी। कृषि क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको आरोप। आर्थिक सङ्कटका बीच भारतबाट 40,000 मेट्रिक टन डिजेल श्रीलङ्का पुग्यो। श्रीलङ्काका विदेश मन्त्री पेरिसलाई 2 अर्ब भन्दा बढी मूल्यको खाद्यान्न तथा औषधि हस्तान्तरण। र इटाली र अर्जेन्टिना बीच आज राति प्रतिस्पर्धा हुने।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। सुनको भाउ आज 800 रुपियाँले घटेको छ। हिजो तोलामा 98,000 रुपियाँमा कारोबार भएको सुनको भाउ आज 97,200 रुपियाँमा सरेको छ। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी आज तोलामा 20 रुपियाँले घटेर 1,250 रुपियाँमा कारोबार भइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा क्रेडिट लाइन अन्तर्गत सोही परिणाममा डिजल आपूर्ति भएको 2 दिनपछि आर्थिक सङ्कटका बीच भारतीय सहयोगमा थप 40,000 मेट्रिक टन पेट्रोल सोमबार कोलम्बो पुगेको छ। गत मे 22मा श्रीलङ्काका लागि भारतीय उच्चायुक्त गोपाल बागलेले कोलम्बोका श्रीलङ्काका विदेश मन्त्री प्राजी एल पेरिसलाई 2 अर्बभन्दा बढी मूल्यको चामल, दुधको धुलो र औषधि हस्तान्तरण गर्नुभएको थियो। यो तमिलनाडु सरकारद्वारा 40,000 मेट्रिक टन चामल, 5,000 मेट्रिक टन दूध, पाउडर र औषधिको धुलो प्रतिबद्धता अन्तर्गत पहिलो आगमन खोप खेप थियो। यो प्रतिबद्धता SLR 5.5 बिलियन भन्दा बढीमा अनुदान गरिएको भारतीय ऊर्जा आयोगले जनाएको छ। श्रीलङ्काले सन् 1948 को स्वतन्त्रतापछिको सबैभन्दा ठूलो आर्थिक सङ्कटको सामना गरिरहेको छ। कालिका समाचारमा अब खेल समाचार। दुई महादेशका विजेता इटाली र अर्जेन्टिना बीच आज बुधबार राति प्रतिस्पर्धा हुने भएको छ। युरो कप अमेरिका विजेता अर्जेन्टिना बीचको खेल बेम्बली स्टेडियममा हुनेछ। खेल नेपाली समयअनुसार बुधबार राति 12:30 बजे सुरु हुनेछ। तेस्रो संस्करण रहेको यस प्रतिस्पर्धालाई फाइनल सीमा नामाकरण गरिएको छ। बुधबार 2 टोली जित निकाल्दै तेस्रो संस्करणको उपाधि जित्न चाहन्छन्। खेलका लागि दुवै टोलीले तयार भएको बताइसकेका छन्। इटाली डिफेन्डर जर्जियो चिलिनीले कप्तानीमा मैदान उत्रनेछन्। उनले यो अन्तिम अन्तर्राष्ट्रिय खेल हुनेछ। उनले यस खेलबाट सन्यास लिनेछन्। त्यस्तै अर्जेन्टिना लियोनल मेस्सीको कप्तानीमा मैदान उत्रनेछन्। यस प्रतिस्पर्धाका लागि युरोपियन फुटबलको सर्वोच्च निकाय र दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकाय बीच 3 वर्षको सम्झौता भइसकेको छ। इटालीले इङ्ल्यान्डलाई हराएर युरो 2020 को उपाधि जितेको छ। बेम्बलीमा भएको फाइनलमा इटालीले इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2ले हराएको थियो। त्यस्तै ब्राजिलमा भएको कोपा अमेरिकामा अर्जेन्टिनाले घरेलु टोलीलाई हराएर उपाधि जितेको थियो। मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनाले ब्राजिललाई 1-0ले पराजित गरेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
नेकपा माओवादीको प्रशिक्षण कार्यक्रम जारी, पार्टीको पहिचान हराउन खोजिरहेको भन्दै अध्यक्ष प्रचण्डद्वारा चिन्ता व्यक्त। सांसद बैठकमा आज पनि बजेटमाथिको सैद्धान्तिक छलफल जारी, कृषि क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको आरोप। आर्थिक सङ्कटका बीच भारतबाट 40,000 मेट्रिक टन डिजेल श्रीलङ्का पुग्यो। श्रीलङ्काका विदेश मन्त्री पेरिसलाई 2 अर्बभन्दा बढी मूल्यको खाद्यान्न तथा औषधि हस्तान्तरण। र इटाली र अर्जेन्टिना बीच आज राति प्रतिस्पर्धा हुने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसटी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।